नमस्ते। नेपाल सरकार शिक्षक सेवा आयोग सानुठेमी भक्तपुरले आज मात्र निकालेको एउटा सूचना यहाँ लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने तल स्क्रल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाग्न चाहन्छु यो महत्त्वपूर्ण विषयवस्तुतर्फ। शिक्षक सेवा आयोग सानुठेमी भक्तपुरले यो सूचना प्रकाशित गरेको छ। शिक्षक सेवा आयोगबाट मिति 2079/10/27 निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रकाशित भएकोमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट निम्न अनुसार विषयका थप पदहरू थप घट भई आएकोले साबिकका पदहरूमा देहाय बमोजिम थप घट र बाँकी अन्य प्रदेश र विषयहरूको हकमा यथावत रहेको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। नेपाली विषयको हकमा थपघट गरिएको सङ्ख्यामा यहाँ चाहिँ स्पष्ट पारिएको छ। महिलातर्फ साबिकमा 9 थियो, कोशी प्रदेशमा भने थप गरेर 4 थप गरी 13 विज्ञापन भएको छ। त्यस्तै गरेर आदिवासी जनजातिमा 1 थप गरी 3 पुगेको छ र दलितमा पनि 1 थप गरी 2 कायम गरिएको छ। त्यस्तै मधेस प्रदेशमा खुल्लातर्फमा 6 विज्ञापन भएको थियो, 2 थप गरी 8 बनाइएको छ। महिलामा 1 थप गरी 2 बनाइएको छ। आदिवासी जनजातिमा 1 थप गरी 3 बनाइएको छ र दलिततर्फ 1। त्यस्तै गरी गण्डकी प्रदेशमा खुल्लातर्फ 6 विज्ञापनमा 4 थप गरी 10 बनाइएको छ। त्यस्तै गरेर महिलातर्फ 2 थप गरी 3 बनाइएको छ। आदिवासी जनजातितर्फ 1 थप गरी 2 बनाइएको छ। मधेसीतर्फ 2 थप गरी 3 बनाइएको छ। कर्णाली प्रदेशमा 1 थप गरी 4 खुल्लातर्फ विज्ञापनमा समावेश गरिएको छ। त्यस्तै गरेर सुदूरपश्चिममा 3 थप गरी 6 खुल्ला विज्ञापन भएको छ। महिलामा 2 थप गरी 3 कायम गरिएको छ। त्यस्तै गरेर अङ्ग्रेजी विषयतर्फ कोशी प्रदेशमा 9 साबिकको सङ्ख्यामा 1 थप गरी 10 बनाइएको छ। महिलामा 1 थप गरी 3 कायम गरिएको छ। मधेस प्रदेशमा 3 थप गरी 5 बनाइएको छ। त्यस्तै गरेर साबिकमा मधेसीतर्फ 4 थप गरी 5 बनाइएको छ। दलिततर्फ 1 थप गरी 3 बनाइएको छ। गण्डकी प्रदेशमा खुल्लामा 11 साबिकमा थियो भने 9 थप गरी 20 कायम गरिएको छ। महिलातर्फ 3 थप गरी 6 कायम गरिएको छ। आदिवासी जनजातितर्फ 2 थप गरी 4 कायम गरिएको छ। मधेसीमा 2 थप गरी 4 कायम गरिएको छ। कर्णाली प्रदेशमा 4 थप गरी खुल्लातर्फ 9 विज्ञापन बनाइएको छ। त्यस्तै गरी महिलामा 2 थप गरी 3 बनाइएको छ। आदिवासीमा 1 थप गरी 2 मधेसीमा 1 थप गरी 3 विज्ञापन भएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा खुल्लातर्फ 3 थप गरी 9 कायम गरिएको छ। 1 थप गरी 2 कायम गरिएको छ। आदिवासी जनजातिमा 1 थप गरी 2 कायम गरिएको छ। मधेसीमा 1। गणित विषयमा कोशी प्रदेशमा 3 थप गरी 9 खुल्लामा समावेश गरिएको छ। त्यस्तै गरेर महिलामा 2 थप गरी 15 बनाइएको छ। आदिवासी जनजातिमा 1 थप गरी 13 मधेसीमा 1 थप गरी 7 कायम गरिएको छ। गण्डकी प्रदेशमा 2 थप गरी 8 साबिकमा थियो भने 2 थप गरी 10 बनाइएको छ। अनि त्यस्तै गरी महिलामा 1 थप गरी 8 कायम गरिएको छ। मधेसीमा 1 थप गरी 2 कायम गरिएको छ। अपाङ्गमा 1 थप गरी 3 कायम गरिएको छ। कर्णाली प्रदेशमा 1 थप गरी 3 कायम गरिएको छ। खुल्लातर्फ भने आदिवासी जनजातिमा 1 थप गरी 3 कायम गरिएको छ। त्यस्तै विज्ञान विषयमा कोशी प्रदेशमा 2 थप गरी 28 कायम गरिएको छ। त्यस्तै गण्डकी प्रदेशमा 2 थप गरी 9 कायम गरिएको छ खुल्लामा। मधेसीमा 1 थप गरी 11 कायम गरिएको छ। कर्णाली प्रदेशमा 2 थप गरी 4 साबिकको थियो र 6 कायम गरिएको छ। त्यस्तै गरेर महिलामा 1 थप गरी 6 कायम गरिएको छ। थप गरी 7 कायम गरिएको छ। सामाजिक विषयमा कोशी प्रदेशमा 5 थप गरी 15 कायम गरिएको छ खुल्लामा। महिलामा 1 थप गरी 4 कायम गरिएको छ। आदिवासी जनजातिमा 1 थप गरी 3 कायम गरिएको छ। मधेसीमा 1 थप गरी 3 कायम गरिएको छ। अपाङ्गमा 1 थप गरी 2 कायम गरिएको छ। मधेस प्रदेशमा 1 थप गरी खुल्लामा 3 कायम गरिएको छ। महिलामा 1 थप गरी 2 कायम गरिएको छ।
यस्तै गण्डकी प्रदेशमा 5 जना थप गरी 15 जना कायम गरिएको छ खुल्लामा, 1 जना महिलामा थप गरी 4 जना कायम गरिएको छ, आदिवासी जनजातिमा 1 जना थप गरी 3 जना कायम गरिएको छ, मधेसीमा 1 जना थप गरी 3 जना कायम गरिएको छ, अपाङ्गतामा 1 जना थप गरी 2 जना कायम गरिएको छ, कर्णाली प्रदेशमा 4 जना संख्या थपी 7 कायम गरिएको छ, त्यस्तै गरेर आदिवासी जनजातिमा 1 जना थप गरी 2 जना कायम गरिएको छ, त्यस्तै सुदूरपश्चिम प्रदेशमा भने घटेको छ, पहिला 8 जनाको विज्ञापन भएको थियो भने अहिले 1 जना घटाई 7 जना भएको छ, आदिवासी जनजातिमा नि 1 जना घटाएर 1 जना बनाइएको छ, त्यस्तै गरेर मधेसीमा पनि 1 जना घटाएर 1 जना कायम गरिएको छ। गणित विज्ञान प्रदेश गणित विज्ञान विषयमा कोशी प्रदेशमा 75 जनामा 1 जना थप गरी 76 जना कायम गरिएको छ, कर्णाली प्रदेशमा 9 जना साबिकको थियो 1 जना थप गरी 10 जना कायम गरिएको छ, आदिवासी जनजातिमा कोशी प्रदेशमा 20 जनामा 1 जना थप गरी 21 जना बनाइएको छ भने मधेसीतर्फ कर्णाली प्रदेशमा 1 जना थप गरी 3 जना कायम गरिएको छ। हजुर, यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनेले च्यानललाई सब्सक्राइब गर्नुहोस्। टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युज डेली लिएर आफूलाई अपडेट बनाइरहनको लागि साथै बेलुका 8 बजे लाइभ रेकर्डिङ क्लासहरू चलिरहेको छ। सबैजनालाई चुले निम्तो गर्दै म पनि बिदा हुन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, मा हुनुहोस् फेरि जोस जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्, जय नयाँ।